మీరు ఉన్నాను. Yo, Sanju, ha, kyo yo. Yo, CU, RRENT, Corrent. Yo, Corrent, tapaiharule aba YouTube channel haruma ni herunu bhayo, yo challenge ke kasto chha bhanne. Aaja ma chahi yo Corrent auto ko challenge garna gairheko chu. Mero sano bhanji pani chha, usle khana sakai sakdaina yesto. Hernu paryo usko reaction kasto hudo raicha. Aaja haina yo khanu bhanda pahila kasari banaucha ta. यो बनाएको भिडियो यो रियामा चाउचाउ बनाएर के हाल्नुपर्छ त्यो पनि म तपाईँहरूलाई सिकाउँछु होइन. नेक्स्ट पहिला यो चाउचाउ सुनेको लागि यो यो के भन्छ नि यो चिया पकाउने भा चाउचाउ डुब्ने जति पानी हाल्नुपर्छ होइन. यो चाउचाउ हुन्छ होइन, यो चाउचाउ नै हाल्दैन के हुन्छ र त्यसलाई पानीमा हालिदिने यस्तोमा पानीमा हाल्ने बोइल गर्ने अनि यसरी ढाकेर गर्ने अनि लगभग 5 मिनट लाग्ला 5 मिनट पछि यस्तो हुन्छ होइन. यसलाई अब ठक्क ढाकेर पानी सबै फाल्ने ठक्क ढाकेर पानी फाल्ने यो चाउचो चाउचो ठक्क राख्ने होइन. त्यसपछि हामी यो तिनवटा मसला दिएको हुन्छ त्यो करेन्ट चल्छमा त्यो मसलाहरू ठक्क हाल्ने पानी त्यो कोग्ल्याउने त्यो खाना कोग्ल्याउने अहिले नसाउँ त त्यसो भए अहिले नखाउँ कोग्ल्याउने है त अनि सधैँ खाने है त के हो है कोग्ल्याउँछ म नखाउ अहिले अहिले स्ट्यान्ड नगर सँगै गर्नु त्यही खाने सँगै खाने क्या के ल्याउने योसँग खाना कोक कि फ्राइड राइस पाइप के खुट्टी लिची जुस कुन ल्याउने चिसो कुन फ्यान्टा हे बस है नखाऊ म फ्यान्टा ल्याउँछु कसले चाँडै खायो नि है पिलो भयो कसले चाँडै खायो नि को ठुलो मान्छे को ठुलो मान्छे हो ठुलो मान्छे चाँडै खाइदियो छ नि को चाँडै खायो
धेरै मान्छे सकिन्न को ठुलो मान्छे सकिन्न ठुलो मान्छेले जान सक्नु होइन खै कस्तो कस्तो म त पिलेर आएन मेरो सकिसक्यो अब तिमीले छोडेर नियम के हो थाहा जसले चाँड सकाउँछ त्यसले अर्को भाग चोरेर खाने हो नियम खोइ राखाइ कस्तो छ बुन्दी टाउ त कस्तो छ अँ ठुल छ भने पिरो होइन पिरो मिठो छैन खाँदिनँ म तिमी खा पिरो भयो मिठो छैन पिरो भा हुन्छ पिरो यता चिजो खायो पुग्यो पिरो कस्तो रे चाउचाउ पिरो आई हजुर हेलो चाउचो कथा अरे भुन्की अन्धार भुन्की कस्तो छ भने चाउचो भन्यो भन्यो अन्धार मैले यस्तो भइसक्यो हेर कति पिरो होट ल यस्तै हुन्छ होइन रमाइलो नि हुन्छ हल्का मजा नै आउँछ तपाईँहरू नि घरमा बसेर लकडाउनको बेलामा यही च्यालेन्ज गर्नु होला आफ्नो कोही छ भने होइन यदि भन्दै आजको करेन्ट चाउचाउको च्यालेन्ज नै समाप्त गर्दैछु ल अझै मोर भिडियोजको लागि यसमा यो च्यानलमा सब्सक्राइब गर्नु होला।